सम्पूर्णमा नमस्कार। विजडम ट्रेनिङ सेन्टरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी एउटा नयाँ अपडेटेड टपिक लिएर उपस्थित भएका छौँ। माइक्रोसफ्ट कम्पनीले आफ्नो विन्डोको नयाँ भर्जन लन्च गरिसकेको छ यो 2021 नै, र हामीले विन्डोको विभिन्न सिरिजहरू विन्डोज एक्सपी, विन्डोज 7, विन्डोज भिस्टा, विन्डोज 8, विन्डोज 8.1, विन्डोज 10 हामीले विन्डोजहरूको एक्सपिरियन्स गऱ्यौँ, र अब हामी नयाँ विन्डोको एक्सपिरियन्सको लागि हामीलाई विन्डोज 11 बजारमा ल्याइसकेको छ। र हामीले यो मेरो कम्प्युटरमा अथवा तपाईँहरूको कम्प्युटरमा विन्डोज 11 चल्छ कि चल्दैन भन्ने कुरा चेक गर्नको लागि कसरी चेक गर्ने भन्ने कुरा हेरौँ एकचोटि। मेरो कम्प्युटरमा विन्डोज 11 चल्छ त, र यो भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्समा एउटा लिङ्क दिइएको छ, त्यो लिङ्क डाउनलोड गरेर तपाईँले आफ्नो भिडियो आफ्नो डिभाइसमा विन्डोज 11 चल्छ कि चल्दैन चेक गर्नुहोला। आउनुहोस् कसरी चेक गर्ने भन्ने कुरा म देखाउँछु अगाडि तपाईँहरूलाई। मसँग यहाँ पिसी हेल्थ एट ए क्लान्स भन्ने यो एप्लिकेसन इन्स्टल भएर ओपन भइसकेको छ, तपाईँहरूले डिस्क्रिप्सन बक्सबाट डाउनलोड गरेर इन्स्टल गर्नुहोला। र ओपन गरेपछि यस्तो खुल्छ, र यसमा इन्ट्रोड्युसिङ विन्डोज 11 भनेको छ। यसमा चाहिँ हामीले यो पिसी हेल्थ चेक गर्नुको लागि यहाँ चाहिँ एउटा बटन दिएको छ चेक नाउ भनेर, मैले यसलाई क्लिक गर्छु। यस, यसले मेरो डिभाइसमा चाहिँ विन्डोज 11 चल्छ भन्ने भनेको छ, र यो फ्री पनि छ भनेको छ। म अब आगामी भिडियोमा तपाईँलाई आफ्नो कम्प्युटरमा विन्डोज 10 विन्डोज 11 कसरी बनाउने भन्ने भिडियो लिएर उपस्थित हुनेछौँ। हाम्रो भिडियो मन परेमा कृपया लाइक गर्न, सेयर गर्न नबिर्सनुहोला, र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आगामी भिडियोमा उपस्थित हुनेछौँ। ह्याभ अ नाइस डे।